फूलमालाको गहना फुलैको झै अनुहार, फूलमालाको गहना फुलैको झै अनुहार। विष्णु चित्तकी गोदाउ श्री रङ्गनाथ बलिहार, हो विष्णु चित्तकी गोदाउ श्री रङ्गनाथ बलिहार। जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवरं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीससेवारतं स्वामी श्रीसुखसूरिपादमधुपं विद्वद्वरं शान्तिदं। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। तस्मै रामानुजार्याय नमः परमयोगिने, यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत्। कर्कटे पूर्वफल्गुन्यां तुलसीकाननोद्भवां पाण्ड्ये विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीम्। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजिनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीला चारुकल्हारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः। अलकविनिहिताभिः स्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिल हे अप्रत्यनीक कल्याणैकतान स्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण प्रभु को मुखोल्लास का निमित्त मंगलाशासन स्वरूप श्री गोदा देवी द्वारा विरचित तिरुप्पावै दिव्य प्रबन्ध को क्रमबद्ध रसास्वादन गर्दै आज हामी यस श्रृङ्खलासम्म आइपुगेका छौँ। जगज्जननी श्री गोदा देवी समग्र जीवको कल्याणका निमित्त भगवानलाई जगाइरहनु भएको छ। भगवानलाई आफ्नो शेषित्व स्वरूप नभुल्नका लागि बताउँदै गरेकी गोदा देवीले चेतनलाई तिमी भगवानकै वस्तु हौ, भगवानकै शेषभूत हौ भनेर सम्झाउनु भयो प्रबन्धका माध्यमद्वारा। श्री धन्वीनव्य नगरलाई ब्रजभूमिका रूपले परिकल्पना गरेर आफूलाई गोपी भावमा चिन्तन गरेर भगवान श्री बटपत्र शाहीलाई तत्कालमा भगवानको श्रीकृष्ण अवतार जो विभव अवतार कोटिमा पर्दछ त्यस रूपले चिन्तन गरेर 10 आलवारहरूलाई 10 सखीका रूपले अनुभव गर्दै समग्र चेतनहरूको उज्जीवन कसरी हुन सक्दछ, भगवानको कृपा यी जीवहरूमाथि कसरी बन्न सक्दछ भनेर सतत चिन्तनरत बनिकन तिरुप्पावै दिव्य प्रबन्धको निर्माण र अनुभव गर्नुभयो श्री गोदाम्बा महारानीले। मार्गशीर्ष व्रत जसलाई धनुर्मास व्रत भनेर बताइन्छ, यसको एक सुन्दर अनुष्ठान प्रक्रिया पूर्वाचार्यहरूले गर्दै आउनुभएको छ र यस अनुष्ठान कालमा श्री गोदा देवी द्वारा विरचित तिरुप्पावै दिव्य प्रबन्धको स्वाध्याय र कालक्षेप गर्दै रहनुहुन्छ आचार्यहरूले। हामीले पनि गएका श्रृङ्खलासम्म आइपुग्दा
तृतीय गाथासम्मको सारलाई यथासम्भव अनुभव गऱ्यौँ। आउँ आज चतुर्थ गाथाको अनुभव गरौँ। प्रथमतः श्री गोदादेवीका श्रीमुखबाट निश्रित मूल प्रबन्धलाई पाठ गर्नेछौँ। त्यस पछाडि त्यसको मूल अनुवाद र यथासम्भव विवरणलाई पनि सुन्दै जानेछौँ। आलिमडे कन्ना उन्नुनी कैकरवेल आलियलु पुक्कु मुकुंदु कोडार्तेरी ओळि मुदल्वन उर्वं पोल मेय करुत्तु पालियंतोलुडै पद्मनाभन कैயில் आलि पोल मिंदिवलम मरिपोल निन्नदिरंदु ताड़ादे सारंग मुदैत्त सरमडै पोल बाडबुलगिनील पेदिडाय नांगलुम मारहडि नीराड मयिंदे लोरेंबावाय। अयि भो गंभीर वृष्टि निर्वाहक परजन्य देव स्वकीयम् औदार्यं मनागपि मास्मपि तथं कारशीः अर्णवान्तः अवगाह्य तत्रत्यं तोयमुपादाय गर्जनम् आकलय्य व्योमाङ्गणम् अधिरुह्य कालोपलक्षित सकल पदार्थ कारणभूत सर्वेश्वर विग्रह सावर्ण्यम् अवाप्य पृथुरमणीय भुजसारिणः तस्यैव भगवतः पद्मनाभस्य बाह्वग्रस्थित सुदर्शनवद् विभाशुरो भूत्वा पाञ्चजन्यवद् विपुलं घोषमुद्भाव्य सारंगप्रसूत सरवर्षवत् सलिलधारा अविलम्बं समुत्पादय जगति सर्वोज्जीवनकृते अस्माकं सानन्दं मार्गशीर्षावगाहनकृते च। यसको प्रत्येक पदका अर्थलाई मूल रूपमा चिन्तन गर्नुभएको छ आचार्यहरूले। अयि भो गम्भीर वृष्टि निर्वाहक पर्जन्य देव, हे गम्भीर वर्षालाई निर्वहन गर्ने पर्जन्य देव, आफ्नो औदार्यलाई अलिकति मात्रै पनि संकुचित नगर्नुहोस्। समुद्रका भित्र प्रवेश गरेर त्यहाँको जललाई लिएर गर्जना गर्दै माथि आकाशमा चढेर काल आदि सम्पूर्ण पदार्थहरूका कारण भइबक्सेका भगवान सर्वेश्वरको श्री विग्रह समान स्वरूपलाई प्राप्त गरेर भगवानको जस्तै श्यामलो वर्णलाई प्राप्त गरेर विशाल अनि सुन्दर भुजा भएका पद्मनाभ भगवानका हातमा विराजमान हुनुभएका सुदर्शन चक्रराज जस्तै चम्किलो भएर पाञ्चजन्य जस्तै विशाल आवाज निकालेर सारंग धनुबाट निस्किएका बाणहरू झैं खूब वर्षा गर्नुहोस्। जगतमा सबैको उज्जीवनका लागि र हाम्रो यो मार्गशीर्ष व्रतलाई आनन्दपूर्वक सम्पन्न गर्न आवश्यक जलमा अवगाहन गर्नका लागि खूब वर्षा गर्नुहोस्। यसरी गोदादेवी गोपी भावद्वारा साक्षात मेघ देवतालाई आज्ञा गरिरहनु भएको छ। हे मेघ देवता, हजुर सागरका भित्र प्रवेश गरेर त्यहाँ भएको जललाई लिएर भगवान श्रीमन्नारायण प्रभुको दिव्य मंगल विग्रह जस्तै श्यामलो वर्णलाई प्राप्त गरेर भगवानका श्री हस्तमा विराजित पाञ्चजन्य शंख जस्तै गम्भीर ध्वनि उत्पादन गरेर वहाँकै श्री हस्तमा विराजित हेतिराज सुदर्शन जस्तै अत्यन्तै चम्किलो बनिकन भगवानका हातमा विराजित सारंग धनुषका बाणहरू जसरी निस्कन्छन् उसै गरी अनेक धाराहरू बनाएर विशाल वृष्टि गर्नुहोस् र यो हाम्रो व्रतलाई पूर्ण गर्नुहोस्। यसरी पर्जन्य देवलाई गोपिनीहरूले आज्ञा दिइरहनु भएको छ। मेघ देवता हुनुहुन्छ, यी गोपिनीहरू त मनुष्य हुनुहुन्छ। त मनुष्यले देवतालाई आज्ञा दिन मिल्छ र?
यो कसरी सम्भव छ भन्ने शङ्का हुन सक्दछ। यसको समाधानमा बताउनुहुन्छ जसरी उपनिषद्ले भीषास्माद् वातः पवते भीषोदेति सूर्यः भीषास्माद् अग्निश्चेन्द्रश्च मृत्युर्धावति पञ्चम इति भनेर बताउनु भएको छ। भगवानका डरले वायु चल्दछन्, भगवानकै डरले भगवानकै अनुशासनलाई पालन गरेर सूर्य समयमा उदाउँछन्, समयमा अस्ताउँछन्। अग्निले जलाउने काम पनि भगवानकै डरले, त्यसैगरी इन्द्रले वर्षा गर्दछन्, त्यो पनि भगवानकै आज्ञाले। सारा दिक्पाल लोकपाल सबै नै भगवानका अधीनमा छन् भनेर जान्नु पर्दछ। भगवान स्वामी हुनुहुन्छ। जसरी एक सम्पन्न स्वामीका घरमा उनकी धर्मपत्नी, उनका परिवारजन सबैजना छन्, सेवक बसेका छन् ती स्वामीका लागि कोही भने ती सेवकलाई ती मालिककी पत्नीले पनि आज्ञा गर्न सक्दछन्, अरू पुत्र पौत्रादिले पनि आज्ञा दिन सक्दछन्, यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर अराउन सक्दछन्। उसै गरी परम भागवत जन जो भगवानका परिकर हुनुहुन्छ, भगवानलाई नि सर्वशेषी मान्नुभएको छ, स्वामी मान्नुभएको छ, आफूलाई भगवानको मान्नुभएको छ, ओ त्यस्ता महाभागवतहरूले देवताहरूलाई पनि आज्ञा गर्न सक्नुहुन्छ भन्ने रहस्यलाई यहाँ बताइरहनु भएको छ। श्री विष्णु धर्मोत्तर पुराणमा बताउनुहुन्छ ऋषिले द्रवन्ति दैत्याः प्रणमन्ति देवताः नश्यन्ति रक्षां स्यपयन्ति चारयः यत्कीर्तनात् सोद्भुतरूपकेण ममास्तु माङ्गल्यविवृद्धये हरिः। भगवानको नाम संकीर्तन गर्नाले सारा दैत्यहरू डराउँछन्, भाग्छन्। प्रणमन्ति देवताः, देवताहरू भगवानको नामले नै भागवत जनका अघिल्तिर आएर शिर झुकाउँछन्, प्रणाम गर्दछन्। राक्षसहरू नष्ट हुन्छन्, चारणहरू त्यहाँबाट भाग्दछन्। यस्तो भगवानका नामको महिमा छ र भगवानका नाम लिने त्यस्ता भागवत जनहरूको महिमा जान्नु पर्दछ। यसुसले परम भागवती गोपिनीहरू भगवानका हुनुहुन्छ। भगवानका अधीनमा भएका मेघ देवतालाई आज्ञा गर्न उहाँहरूलाई अधिकार छ र देवता उहाँहरूको आज्ञालाई स्वीकार गर्नुहुन्छ भन्ने रहस्यलाई जान्नु पर्दछ। भगवानको नाम संकीर्तन गर्नाले मात्रै देवताः प्रणमन्ति, देवताहरू प्रणाम गर्न आउनुहुन्छ। यसबाट के जानिन्छ भने सतत भगवानको नाम लिइरहने यी गोपिनीहरू, त्यसमा पनि मार्गशीर्ष व्रतका बहाना उत्तम पुरुष भगवान त्रिविक्रमका चरणको कीर्तन गर्ने, भगवानका नामको कीर्तन गर्ने यस्ता गोपिनीहरूका अघिल्तिर साक्षात मेघ देवता आएर शिर झुकाएर प्रणाम गर्नुभयो भन्ने जान्नु पर्दछ। र उहाँलाई गोपिनीहरू आज्ञा गरिरहनु भएको छ। भगवान परम पुरुषोत्तम सम्पूर्ण जगतको निर्वाहका निमित्त सूर्य आदि गरेका देवताहरूलाई प्रकट गर्नुहुन्छ। भगवानले सारा देवताहरूलाई समय समयमा प्रकट गर्नुभयो। ती देवताहरू जगतका लागि कतिपय ताप प्रदान गर्नेछन्, कतिपय शीत प्रदान गर्नेछन्। सूर्यनारायण ताप प्रदान गर्नुहुन्छ, चन्द्रमा शीत प्रदान गर्नुहुन्छ। परन्तु पर्जन्य देव सूर्य जस्तै अग्नि जस्तै ताप प्रदान गर्नेवाला हुनुहुन्न। गोपिनीहरू के भन्दै हुनुहुन्छ भने हे मेघ देवता, तपाईँ त सूर्य जस्ता तापलाई दिनेवाला हुनुहुन्न। तापले सन्तप्त भएका हामी जस्ता संसारीहरूलाई समय समयमा वर्षा गरिदिएर शीतलता प्रदान गर्नेवाला हुनुहुन्छ, हाम्रो उज्जीवन गरिदिनेवाला हुनुहुन्छ। यसरी मेघदेवताको स्तुति गर्दै गोपिनीहरूले सम्बोधन गर्नुभयो, हे गम्भीर वृष्टि निर्वाहक पर्जन्य देव भनेर। सम्बोधनको यो तात्पर्य हो। हात जोडेर तयार रहनुभएका मेघ देवतालाई गोपिनीहरूले सम्बोधन गरिसकेपछि
मेघ देवताले भन्नुभयो आज्ञापयन्तु आर्याः, हे मान्य हो, हे गोपिनीहरू हो, हजुरहरूले मलाई आज्ञा गर्नुहोस्। अब आज्ञा गर्दै हुनुहुन्छ गोपिनीहरू। पहिले भन्नुभयो हजुरले आफ्नो उदारतालाई अलिकति मात्रै पनि संकुचित नगर्नुहोला। औदार्य नाम गरेको गुण अरू देवतामा भन्दा मेघ देवतामा धेरै देखिन्छ। उदारता, किनभने कुनै प्रयोजनलाई नहेरिकन मैले वर्षा गरिदिए बापत मलाई यसो गरिदिन्छन् अथवा मलाई यति प्रत्युपकार गरिदिन्छन् भन्ने आशा नगरिकन वर्षा मात्र गर्नुहुन्छ मेघ देवताले। समय समयमा वर्षा गरिरहनुहुन्छ। यस प्रकारको उदारता तपाईले पुण्यात्माहरूका अघिल्तिर मात्रै देखाउँछु, पापीहरूका अघिल्तिर देखाउने छैन नभन्नु होला। सर्वत्र समरूपले वर्षा गरिदिनुहोस्। आवश्यकता अनुसारको वर्षाले सबैलाई कृतार्थ गरिदिनुहोस् भन्दै हुनुहुन्छ गोपिनीहरू। सम्बोधनमा हे मेघ देवता, तपाईले पानीको वर्षा गर्नुहोस् यति मात्र नभनेर समुद्रका भित्र प्रवेश गरेर त्यहाँको जललाई लिएर भन्नुमा चाहिँ के तात्पर्य छ नि त भन्दा बताउनुहुन्छ। यो त ध्वन्यर्थ विवरणमा मात्रै बताउन सकिन्छ। प्रत्यक्षतः खूब वर्षा गर्नुहोस्, त्यहाँको जल ल्याएर वर्षा गर्नुहोस् यति मात्रै भन्न सकिन्छ। तर यसका ध्वन्यर्थद्वारा धेरै प्रकारका अर्थहरू चिन्तन गर्नुभएको छ आचार्यहरूले। त्यसकारणले साक्षात् ध्वन्यर्थ प्रणालीलाई नै यहाँ अवलम्बन गर्नुहुन्छ। मेघ भनेर त्यस्ता ज्ञानी विद्वान आचार्यलाई सम्बोधन गरिरहनु भएको छ, जो महाभागवत हुनुहुन्छ, ज्ञानानुष्ठान सम्पन्न हुनुहुन्छ। त्यस्ता महनीय जनलाई यहाँ सम्बोधन गरिरहनु भएको बुझ्नु पर्दछ। मेघमा र त्यस्ता ज्ञानीहरूमा भएको साम्यलाई यहाँ विविध प्रकारले देखाइरहनु भएको छ। जसरी मेघले त्यो नुनिलो पानीलाई लिएर गएर आफूले पिएर अनि त्यसलाई मिठो बनाएर वर्षाकालमा वर्षा गरिदिन्छन्। त्यस्तो नुनिलो पानी मिठो भएर बर्सन्छ वर्षाकालमा। यसै गरी सम्पूर्ण श्रुति सागरभित्र भएको अत्यन्तै कठोर अर्थलाई, रुखा रुखा अर्थहरूलाई पनि आफूले ग्रहण गरेर त्यसलाई फेरि कसरी सम्झन सक्छन् अरूले सरलतया, त्यसो गरिकन उपदेशका माध्यमले वर्षा गर्नुहुन्छ आचार्यले। मेघले सागरको जललाई लिएर गएर मिठो बनाएर वर्षा गर्ने हुन्। उसै गरी श्रुति सागर, वेद सागर, त्यस्ता सागरको त्यस कठोर अर्थरूपी जललाई लिएर आफूले त्यसलाई धारण गरेर अति मिठो बनाएर उपदेशका क्रममा आचार्यले वर्षा गर्नुहुन्छ। त्यसकारणले मेघ र आचार्यमा भएका अनेक साम्यमध्ये एउटा साम्य यो हो। सबैले भोग गर्न सक्ने, सबैले सुन्न सक्ने, सबैका लागि कल्याण गर्ने त्यस प्रकारको उपदेशको वर्षा आचार्य श्रीले गर्नुहुन्छ। त्यसै गरी मेघ वर्षा गर्नका लागि यहाँबाट वहाँ उड्छन्, त्यहाँबाट त्यहाँ उड्छन्, तत्तत स्थलमा गएर खूब वर्षा गर्दछन्। उसै गरी आचार्यहरू ज्ञानीहरू पनि यहाँबाट वहाँ, वहाँबाट वहाँ, कहिले तीर्थाटनको बहाना, कहिले क्षेत्राटनको बहानाले तत्तत स्थलमा गएर आवश्यकता अनुसार सबैको उज्जीवन हुने प्रकृतिका उपदेशहरूको वर्षा गर्नुहुन्छ। मेघले उडी उडिकन तत्तत स्थल थलमा गइकन वर्षा गरे झैँ आचार्यहरू पनि यात्राका बहानाले तत्तत स्थलमा गएर उपदेशको वर्षा गर्नुहुन्छ। यो अर्को साम्य भयो। जसरी मेघले खाल्डा परेका स्थानमा खूब वर्षा गरेर त्यो खाल्डो पानीले भरिदिन्छन्, उसै गरी आचार्यले पनि ज्ञान नभएका रित्ता हामी जस्ता संसारीहरूलाई खूब उपदेशको वर्षा गरेर
ज्ञानको वर्षा गरेर भरी बनाइदिनुहुन्छ, पूर्ण बनाइदिनुहुन्छ। यो अर्को साम्य भयो। यसै गरी जलदस्तु सर्वदापि न वर्षति अपितु कालविशेषेषु एवं गुरवोपि समयविशेषेषु एव सदुपदेश निष्णाता भवन्ति। मेघले सधैँ वर्षा गरेको गरे गर्दैनन्। समय विशेषमा मात्रै उनले वर्षा गर्दछन्। जसरी त्यसै गरी आचार्यहरूले पनि जतिसुकै खेरि उपदेशै मात्रै गरिरहनुहुन्न। उसको अवस्थालाई हेरेर, उसको अनुकूलतालाई विचार गरेर, उसको योग्यता क्षमतालाई पनि विचार गरेर जति बताउनुपर्छ, जे बताउनुपर्छ, जसरी उसको कल्याण हुन्छ त्यो समयलाई विचार गरेर नै उपदेश गर्नुहुन्छ। यो अर्को साम्य भयो मेघ र आचार्यमा। यसै गरी जस बेला मेघले धेरै समयसम्म वर्षा गर्दैनन्, नगरेका समयमा अनेक प्रकारका पीडाहरू जगतमा देखा पर्दछन्। पिउने पानी हुँदैन, अनेक रोग लाग्दछन्, खडेरी परेको हुन्छ, अन्न हुँदैन, विविध समस्या त्यस समयमा देखा परेका हुन्छन्। मेघले वर्षा गरिसकेपछि ती पीडाहरू सबै नष्ट भएर जान्छन्। उसै गरी आचार्य रूपी मेघले उपदेश रूपी वर्षा नगर्ने हो भने जगतमा अनेक प्रकारका रोगहरू देखा पर्छन्। मेघले वर्षा नगर्दा भौतिक रोगहरू देखा पर्दछन्। आचार्यले उपदेशको वर्षा नगर्दा आत्मिक रोगहरू देखा पर्दछन्। हामीले गएका श्रृङ्खलामा पनि सुनेका छौँ 6 प्रकारका इति बाधाहरू जो आत्म सम्बन्धी हुन्। आत्माका 6 रोगहरूलाई हामीले सुनेका छौँ। एउटा हो देहात्म भ्रम, देहलाई नै आत्मा मान्नु। यो शरीर त प्राकृत वस्तु हो, आत्मा अप्राकृत वस्तु हो। शरीरसँग उसको कुनै नाता गोतै छैन। तर पनि यहाँसम्म अज्ञानले हामीलाई ढाकेको हुन्छ कि यो शरीरदेखि अतिरिक्त अर्को आत्मा छ भन्ने कसै गरी पनि हामी अनुभव गर्न सकिरहेका हुन्नौँ। सुन्छौँ उपदेश, सुनाउँछौँ, हो त्यो अलग हो, शरीर अलग हो, तर अनुभवमा भने त्यो अलग हो भन्ने भाव बन्न सकिरहेको हुँदैन। यसलाई भनिन्छ देहात्म भ्रम। एउटा रोग हो। उसै गरी स्वस्वातन्त्र्य भ्रम, म स्वतन्त्र हुँ, म कसैको पराधीन होइन। वस्तुतः यो जीवात्मा परमात्माको वस्तु हो, परमात्माको अधीन हो। यो स्वतन्त्र होइन, परतन्त्र हो, पारतन्त्र नै यसको स्वरूप हो। तर अज्ञानका कारण उसले आफूलाई स्वतन्त्र मानिरहेको हुन्छ। यसलाई अर्को एउटा पीडा भनेर जान्नु पर्दछ। अर्को हो अन्यस्य सत्व भ्रम। हामी भगवानका मात्रै हौँ, भगवान मात्रै शेषी भइबक्सन्छ, अरू कसैका पनि शेष होइनौँ। तर जीवले अज्ञानका कारण त्यो भुलेर कोही देवता विशेषलाई आफ्नो शेषी मानेर म उहाँको हुँ भनेर सामान्य संसारी कोही अलिअलि चमत्कार गर्ने कोही हुन्, उनलाई पनि जगदीश्वर मानेर उसको शेष आफूलाई अनुभव गरेर हिँडिरहेका हुन्छन्। यसलाई भनिन्छ अन्य शेषत्व भ्रम। भगवानदेखि अतिरिक्त अरू कसैको पनि शेष हुँ भन्ने जो यो अज्ञान, यो पनि आत्माको एउटा डरलाग्दो रोग हो। त्यस पछाडि अर्को हो स्वरक्षणे स्वान्वय योग्यता भ्रम। आफ्नो रक्षा आफै गर्न सक्छु भन्ने यो भ्रम, यो पनि आत्माको रोग हो। हामीले द्रौपदीका प्रसङ्गमा पनि सुन्ने गर्छौँ नि, जब शरीर सम्बन्धीहरू कसैले रक्षा गरेनन्, राजाले रक्षा गरेनन्, गुरुले रक्षा गरेनन्, कसैले रक्षा नगरिसकेपछि आफ्नो रक्षा आफै गर्नका निमित्त देवी लाग्नु हो। तर दुष्ट दुशासनका अघिल्तिर उहाँको केही लागेन, पराजित हुनुभयो। अनि मात्रै थाहा पाउनुभयो कि यो आत्माका सच्चा पति भनेका भगवान मात्रै भइबक्सन्छ। पति भनेको रक्षक भगवान मात्रै हुनुहुन्छ भन्ने उहाँलाई ख्याल भयो। अज्ञानले जबसम्म हामीलाई ढाकिरहेको हुन्छ तबसम्म मेरो रक्षा म आफै गर्न सक्छु भन्ने यस्तो भ्रम बनिरहेको हुन्छ। यो आत्माको अर्को
डरलाग्दो रोग हो। त्यस पछाडि अर्को हो अबान्धवेषु बन्धुत्व भ्रम। अबान्धवलाई बन्धु मान्नु। शरीर सम्बन्धी कोही पनि बन्धु होइनन्, किनभने न साथमा आए न साथमा जान्छन्। सबै प्रकारको बन्धु त भगवान् मात्रै हुनुहुन्छ, तर संसारीहरूलाई बन्धु मान्नु यो पनि एउटा आत्माको रोग हो। र अन्तिम रोग हो विषयमा आसक्ति। शब्द स्पर्श रूप रस गन्ध यसको भोगमा खूब आसक्ति बन्यो भने यो पनि आत्माको एउटा डरलाग्दो रोग। 6 प्रकारका रोगहरू यी सबै समयमा आचार्य रूपी मेघले उपदेश रूपी वर्षा नगर्ने हो भने, गर्दै नरहने हो भने आत्माका यी रोगहरू देखा पर्दछन्। त्यसकारणले मेघमा र आचार्यमा यो अर्को साम्य भयो। कहिलेकाहीँ मेघले खूब वर्षा गर्छन् र पनि उनी तृप्त हुँदैनन्, झन् धेरै वर्षा गर्छन्, झन् धेरै गर्दछन्। अनि वर्षा गरे बापत फेरि मलाई केही गर्देलान् कि अरूले भनेर प्रतिप्रकारको आशा पनि हुँदैन। त्यस्तै प्रकारले आचार्यले पनि अधिकाधिक विशेष अर्थको उपदेश गरिरहनुहुन्छ। हो यसो गर्दा पो हुन्छ कि यिनलाई, यसरी पो सम्झन्छन् कि उसरी पो सम्झन्छन् कि भनेर खूब उपदेशको वर्षा गरेको गरे गर्नुहुन्छ। कतिखेर अनुकूल समय आउला र अझै धेरै सुनाऊ यिनलाई भनेर लागिरहनु भएको हुन्छ। कुनै प्रकारको प्रतिप्रकारको आशा पनि गर्नुभएको हुन्न। यो पनि मेघमा र आचार्य भएको अर्को समता भनेर जान्नुपर्दछ। मेघले कहिलेकाहीँ कतिपय छिटाहरू वर्षा गरेर छोडिदिन्छन्, कहिलेकाहीँ भारी वर्षा हुन्छ। वर्षा भएको भई सबैलाई आश्चर्यचकित बनाउँछन्। त्यस्तै प्रकारले आचार्यले कहिलेकाहीँ थोरै उपदेश गर्नुहुन्छ, मन्त्र मात्रै उपदेश गर्नुहुन्छ। मन्त्रमा कतिपय अक्षरहरू हुन्छन्, त्यति मात्रै उपदेश गर्नुहुन्छ। फेरि कुनै समयमा मन्त्रार्थको उपदेश गर्नुहुन्छ। कहिलेकाहीँ श्रुति स्मृति इतिहास पुराणहरूको खूब व्याख्यान गर्नुहुन्छ। हो भयो अब भयो भन्ने बेलासम्म पनि उपदेश गरि नै रहनुहुन्छ। मेघले कहिलेकाहीँ थोरै वर्षा कहिलेकाहीँ धेरै वर्षा गरे जस्तो आचार्यले पनि उपदेशको वर्षा त्यसै गरी गर्नुहुन्छ। यो पनि मेघ र आचार्य भएको अर्को साम्य हो भनेर जान्नुपर्दछ। मेघले कहिलेकाहीँ पानी भएकै ठाउँमा पनि वर्षा गर्ने, कहिलेकाहीँ तताएका फलाममा वर्षा गर्ने, कहिलेकाहीँ बालुवामा वर्षा गर्ने। यसरी वर्षा गर्दै जाँदा काहीँको वर्षा त्यो मुक्तामणिको दानु जस्तो बन्दछ, सुन्दर। काहीँ जहाँ फलामको तातेको त्यो डल्लो त्यसमा वर्षा भयो भने तुरुन्तै झ्वाइँ गर्छ, सकिन्छ। बालुवामा त्यहीँ भित्र आउँछ। काहीँ सुन्दर मोतीका दाना जस्तो बनेको त्यो जलको छिटो काहीँ हराएर सकियो, खेर गयो। त्यस्तै प्रकारले आचार्यले पनि उपदेश गर्दा मेधावी शिष्यहरूलाई उपदेश गर्नुहुन्छ, ज्ञानीहरूलाई गर्नुहुन्छ। उहाँहरूमा त्यो आचार्यको उपदेश मोतीका दाना जस्ता भएर रहन्छन्, अडिन्छन्। कतिपय अज्ञानीहरूलाई उपदेश गर्नु पर्ने हुन्छ, त त्यस समयमा तिनीहरूले त्यो उपदेशलाई वास्तै गरिदिँदैनन्। त्यो उपदेशले उनीहरूलाई कोही कामै गर्दैन। बालुवामा अथवा तातो फलामका डल्लामा वर्षा भए जत्तिकै भयो। त्यही वर्षा उपदेश रूपी वर्षा श्रीवचन भूषण आदि गरेका ग्रन्थका रूपले प्रकट भए, जो दिव्य आभूषणका रूपले प्रपन्नजनहरूका लागि धार्य रूपले कतिपय उपदेशहरू त्यस्ता अज्ञानीहरूमा परे, त्यो उपदेशहरू सबै खेर गए। यो पनि एउटा मेघ र आचार्य भएको समता भनेर जान्नुपर्दछ। उसै गरी मेघले प्रदान गरेको जो वर्षा हो, जल हो, कहिलेकाहीँ समुद्रमा, कहिलेकाहीँ नदीमा, कहिलेकाहीँ कुवामा पर्दछ। कुवा नदी इत्यादिमा प्रवेश गर्दाखेरि त्यो पुनः अरू सबैका लागि उपभोग्य भएर रहन्छ।
त्यही वर्षाको छिटो त्यो धारो यदि फोहोर किचडमा नालीमा पर्ने भने त्यही जल पिउन योग्य हुँदैन। उसै गरी अधिकारीहरूमा सत्पात्रहरूमा गरिएको उपदेश ग्राह्य भएर रहन्छ, तर दुष्टहरूमा जो अनधिकारी छन् उनीहरूमा गरिएको उपदेश त्यो उपदेश काम नलाग्ने भएर जान्छ। अगाडि त्यो उपदेशले कुनै काम गर्दैन, उल्टो त्यो उपदेशको अनर्थ प्रचार गर्दछन् अज्ञहरूले। वेदले के भन्नुभयो? पूर्वे पूर्वेभ्यो वच एतदुचुः। पूर्वाचार्यहरूले सदुपदेश परम्परामा जे विषयलाई बताउँदै बताउँदै आउनुभएको छ त्यो क्रमशः गुरु परम्पराका द्वारा सुनिरहेको छ, त्यसको प्रचार भइरहेको छ। त्यस्ता सद अर्थहरू यसरी सार्थक जलवर्षा जस्तो भएर बर्सिरहेका छन्। तर कतिपय उपदेशहरू भने त्यस्ता दुष्टलाई मिलेको छ, ती दुष्टहरूले त्यसलाई दूषित गरिदिएर त्यसको अपव्याख्या गर्न थालेका छन्। मेघले त सबैलाई भेद नगरिकन अधिकारी अनधिकारी सबैलाई नै वर्षा गर्ने हो। आचार्यले पनि उपदेश गर्दा सबैको कल्याण होस् भनेर नै गर्ने हो, तर त्यही उपदेश कसैका लागि उज्जीवन गर्ने बन्यो, कसैका लागि भने त्यो अत्यन्त हेय बन्यो। त्यसकारणले मेघ र आचार्यमा यो पनि अर्को साम्य हो भनेर जान्नुपर्दछ। मेघले अनन्य गति भएका ती अन्न बालीहरू जो सतत वर्षाको प्रतीक्षा गरेर बसेका छन् तिनीहरूलाई जीवन दिने काम गर्दछन्। समय समय वर्षा गरिदिएर त्यो बालीलाई खुब बढाइदिन्छन्, हरियाली बढ्दछ, फल फूल लाग्दछन्। त्यसरी पोषक भएर मेघले जलवर्षा गर्दछन्। तर त्यही जलवर्षा कहिलेकाहीँ आँकका रुखमा पनि पर्दछ। अर्क वृक्ष जब मेघले वर्षा गर्न लाग्दछन् आँकका वृक्षले भन्छ रे, त्वयि वर्षति पर्जन्य सर्वे पल्लविता द्रुमाः अस्माकं अर्कवृक्षाणां पूर्वपत्रेषु संशयः। तिमी त खूब वर्षा गर्छौ नि, सबै रुख बिरुवा सबै हरियालीले युक्त हुन्छन्, पल्लवित भएका हुन्छन्, सबलाई त आनन्दै मिलेको छ। तर अस्माकं अर्कवृक्षाणां, हामी जस्ता आँकका वृक्षहरूलाई भने हिजो अस्ति रहेको त्यो पात पनि रहन्छ कि रहँदैन भन्ने सन्देह हुन्छ। किनभने खूब वर्षा भयो भने आँकको रुख मर्दछ, भएका पात झर्दछन्। अरू सबै वनस्पतिलाई कल्याण गर्यो मेघले, तर आँकको वृक्षलाई भने कल्याण गरेन। जसरी त्यसै गरी जो आचार्यका चरणका सन्निधानमा रहने, आचार्यलाई नै सर्वोपरि उपाय मान्ने त्यस्ता अनन्य गति भागवतहरूका लागि आचार्यका श्रीमुखबाट निश्चित उपदेश अरू वनस्पतिहरूलाई जलले उपकार गरे जत्तिकै हुन्छ। परन्तु अभागवत जन छन्, निन्दक छन्, नास्तिक छन् भने आचार्यका श्रीमुखबाट वर्षिएको त्यो वर्षा, उपदेश रूपी वर्षाले मेघको सत्यानाश भए जस्तै उनीहरूको पनि सत्यानाश हुन्छ। किनभने उपदेशले प्रभुतर्फ जोड्ने काम गरिरहेको हुन्छ। उनीहरू संसारमा दौड लगाइरहेका हुन्छन्। हो, उनीहरूको पुरा परिवर्तन हुनु भनेको आँकको वृक्षको दशा जलवर्षाले जसरी भयो त्यसरी नै जान्नुपर्दछ। यसकारणले आचार्यमा र मेघमा भएको यो अर्को साम्य भनेर जान्नु। इतिहासमा पनि बताइन्छ नि, जब रामानुज स्वामीजी त्रिवेदी रूपी भद्रवेदीमा बसेर शास्त्रको अर्थ गर्न लाग्नुभयो त्यस समयमा गाथा ताथागतानां गलती गमनिका कापिली क्वापिलीना। तथागतको जो मत हो, बौद्ध मत हो, त्यो त गल्यो। त्यसै गरी कपिल मत जो सांख्य मत हो त्यो कता हो कता लुक्यो। अरू पनि सबै कोही सुगन्धै नआउने भए, सबै कहीँ हराए कहीँ सकिए। भजति यति पतौ भद्रवेदीम त्रिवेदीम। त्रिवेदी रूपी भद्रवेदीमा बसेर शास्त्रार्थ गर्न लाग्दाखेरि सबै दुर्वादीहरू हटेर गएका छन्, हराएर गएका छन्। आँकका वृक्षलाई परेको पानी जस्तो भएका छन् तिनीहरू। त्यसकारणले मेघ र
आचार्यमा भएको यो अर्को साम्य चिन्तन गर्नुपर्दछ। पूर्वाचार्यहरूले पनि एक दिव्य श्लोकको गायन गर्नुहुन्छ। लक्ष्मीनाथाख्य सिन्धौ सठरिपुजलदः प्राप्य कारुण्यनीरं नाथाद्रौ अभ्यसिञ्चत तदनु रघुवरां भोजचक्षुरधराभ्यां गत्वा तां यामुनाख्यां सरितमथयतीन्द्राख्यपद्माकरेन्द्रं सम्पूर्य प्राणिसस्ये प्रवहति सततं देशिकेन्द्रभ्रमौघैः। बड़ा विचित्र को वर्षा लक्ष्मीनाथाख्य सिन्धौ, लक्ष्मी नारायण रूपी समुद्रमा सठरिपु जलदः, सठगोप स्वामीजी रूपी मेघ के गर्नुभयो उहाँले? प्राप्य कारुण्य नीरम, लक्ष्मी नारायण रूपी समुद्रका भित्र प्रवेश गरेर त्यहाँबाट त्यो जल, कुन जल भन्दा करुणा रूपी जल लिएर जानुभयो आकाशमा। मेघले माथि जल लिएर गएपछि समय समयमा पर्वतमा वर्षा गर्ने हुन्, त्यहाँबाट झरना भएर तल झर्ने हो। कस्तो पर्वतमा पुग्नुभयो भन्दा मेघ वर्षा गर्नका लागि नाथाद्रौ अभ्यसिञ्चत, नाथमुनि रूपी पर्वतका माथि वर्षा गर्न पुग्नुभयो। सठगोप सूर्य रूपी मेघ। अब त्यो करुणा रूपी जो जल हो त्यो बिस्तारै बिस्तारै झर्दै गएको छ। त्यो पर्वतबाट दुई झरनाहरू झरेका छन् नाथमुनि रूपी पर्वतबाट। एक हुन् राममिश्र, अर्का हुन् पुण्डरीकाक्ष। राममिश्र र पुण्डरीकाक्ष नाम गरेका दुई झरनाहरू नाथमुनि रूपी पर्वतबाट तल झरे। जाँदै जाँदै तिनीहरू यामुनाचार्य रूपी नदीमा गएर मिले। त्यो नदी पनि बग्दै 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 एक विशाल तलाउमा गएर प्रवेश गरेको छ। त्यो तलाउ भनेको श्री रामानुज स्वामीजी रूपी तलाउ हो। अथ यतीन्द्राख्य पद्माकरेन्द्रम सम्पूर्य, पद्माकर भनेको तलाउ जहाँ पद्म कमलहरू खिलिरहेका हुन्छन्। त्यहाँ गएर भगवान लक्ष्मी नारायणका करुणा रूपी जल पुग्नु भएको छ। त्यहाँबाट तलाउबाट अनेक प्रकारका नहरहरू कुलाहरू निकालेर फेरि खेतीमा सिंचाइ गर्न लागि छ। नहर कुलाहरू जब निस्कन्छन् त्यो तलाउबाट त गाउँमा गएर जब बालीमा पटाउन लागिन्छ पानी, त्यसबाट खूब अन्नको त्यसैगरी वनस्पतिहरूको उन्नति हुन्छ। श्री रामानुज स्वामीजी रूपी तलाउबाट 74 पीठ रूपी कुलाहरू प्रकट भए। तिनीहरू अगाडि गएर बरबरुणी स्वामीजीका समयमा फेरि मुख्य 8 बने। अरू बाँकी कुलाहरू उसै पनि दौडिरहेका छन्, चलिरहेका छन्। त्यस पछाडि ती एक एक कुलाहरू सबै जीवात्मा रूपी बालीमा गएर लागेका छन्। जसरी भर्खर रोपिएको बाली, छरिएको बालीमा जलसेचन गरिदिने भने त्यो झन् खुब फस्टाएर आउँछ, उसै गरी जीवात्मा रूपी त्यो बालीमा भगवानको करुणा रूपी जल यो क्रमले पुगिसकेपछि खुब वृद्धि भएको छ, खुब फस्टाएका छन् जीवात्माहरू। त्यो भगवानको करुणा रूपी जललाई यसरी यसरी ल्याएर वर्षा गर्दै गर्दै अहिलेसम्म निरन्तर बगिरहेको छ भनेर जान्नु पर्दछ। यसबाट पनि के जानियो भने मेघ र आचार्यमा समता छ। भगवानको करुणा रूपी जल लिन सक्ने सामर्थ्य श्री छठगोप सूरीमा, समुद्रको खारो जललाई लिएर आफूमा लगेर मिठो बनाएर प्रकट गर्न सक्ने सामर्थ्य साक्षात मेघ देवतामा, श्रुतिका अति कठोर अर्थहरूलाई पनि आफूमा राखेर त्यसलाई अति मिठो बनाएर शास्त्र गीति आदि गरेका प्रबन्धहरूका माध्यमद्वारा गान गरिदिने आचार्य साक्षात मेघ स्वरूप हुनुहुन्छ, स्वयं मेघ हुनुहुन्छ भनेर जान्नु पर्दछ। समुद्रका भित्र प्रवेश गरेर भनेर जो बताइयो, श्रुति सागर, द्राविड वेद सागर यस्ता यस्ता वेदान्तका नाम छन्। संस्कृत वेदलाई पनि सागर भनिएको छ,
अपरिमित भएको हुनाले उसै गरी द्राविड वेदलाई पनि सागर भनिएको छ, अत्यन्तै धेरै महत्त्व भएको हुनाले यी दुई प्रकारका वेदान्तहरूमध्ये दुवैका भित्र प्रवेश गरेर त्यसको तलस्पर्शी भएर त्यहाँबाट दिव्य सदर्थहरू निकालेर मिठो बनाएर अनि अगाडि वर्षा गर्ने काम आचार्यले गर्नुहुन्छ। त्यसकारणले समुद्रका भित्र प्रवेश गरेर जल लिएर जो भनिएको छ, वेदान्तका भित्री मर्मभित्र प्रवेश गरेर आचार्यले त्यो मर्मलाई निकालेर खूब उपदेश गर्नुहुन्छ। यो पनि आचार्यमा र मेघमा भएको अर्को साम्य भयो। अनि अलिकति पनि औदार्यलाई कम नगरिकन खूब वर्षा गर्नुहोस् भनेर आज्ञा गर्नुभएको थियो। यो के भनिएको भने भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभु अनेक पटक अवतार लिन आउनुभयो, अवतार खेर गए तर कोही जीव भगवानतर्फ फर्किएनन्। पछि भगवानका आज्ञाले जब अनन्त श्री शेषजी आउनुभयो त्यस समयमा सबै भगवत उन्मुख भए, उहाँका माध्यमले भगवानको शरणागति गरे। यसबाट के जानिन्छ भने केवल संसारी चेतनहरूलाई मात्रै हात दिने, सहारा गर्ने आचार्य हुनुहुन्न श्री रामानुज स्वामीजी, साक्षात जगदीश्वरलाई पनि हात दिनेवाला हुनुहुन्छ। कुदृष्टिहरूले, कुवादीहरूले ईश्वर नाम गरेको कुनै पदार्थ छैन अथवा भए पनि यो अनुमानद्वारा सिद्ध हुन्छ अनेक प्रकारले जसरी बताए, त्यसबाट भगवानलाई पीडा भएको थियो। त आचार्यले के गर्नुभयो, शास्त्रको सही अर्थ गरिदिनु भयो र भगवान यस्तो हुनुहुन्छ, कल्याण गुणका खानी हुनुहुन्छ, दुर्गुणहरू भगवानमा छैनन्, भगवान दिव्य मङ्गल विग्रहले विशिष्ट हुनुहुन्छ भन्ने यी सारा विषयहरूलाई जब बताउनु भयो ज्ञानीहरूले, यसबाट के हो भन्दा भगवान भन्ने कोही तत्त्व हुँदो रहेछ भने निर्णय भयो। मग्नान उद्धरते लोकान कारुण्यात शास्त्र पाणिना। संसार सागरमा चुल्लुममा डुबेका चेतनहरूका लागि उद्धारक श्री भाष्यकार रामानुज स्वामी जस्ता आचार्यहरू हुनुभयो। भगवानको पनि अस्तित्वलाई सिद्ध गरिदिनु भयो। त्यसकारणले भगवानको पनि उपकारक रामानुज स्वामीजी भइबक्सन्छ। यही कुरा यतिराज सप्ततीमा आचार्यश्रीले बताउनुहुन्छ। कुदृष्टि कुहना मुखे निबततः परब्रह्मणः करग्रह विचक्षणो जयति लक्ष्मणो यम मुनिः। यस्ता लक्ष्मण मुनि भनेका श्री रामानुज स्वामीजीको जय होस्। कुवादीहरूले अत्यन्तै अँध्यारो खाल्डामा लगेर फ्याँकिदिएका थिए भगवानलाई, ईश्वर नाम गरेको कुनै पदार्थ छैन भनेर। त्यस्ता ईश्वरको उद्धार गरेर उहाँको महत्त्वलाई प्रकाश गरिदिनु भयो। त्यस्ता रामानुज स्वामीजी जो लक्ष्मण मुनि हुन्छ उहाँको जय होस्। मायावादी आदि गरेका जो कुदृष्टिहरू थिए उनीहरूले अनेक आडम्बर गरेर हल्ला गरेर भगवानलाई भित्र पातालैसम्म पुर्याइसकेका थिए। अरू सिद्धान्तहरू बताउँथे परन्तु ईश्वर के हो भनेर बताइरहँदैनथे। त्यस्तो समयमा श्री रामानुज स्वामीजी जस्ता आचार्यहरू आएर भगवानको पनि सहायक बनेर भगवत तत्त्व भनेको यो हो भनेर चिनाएर भगवानको कृपा दया आदि गरेका सबै गुणहरूलाई चिनाएर त्यसरी संसारमा लट्ठ परेका असङ्ख्य जीवात्माहरूलाई भगवत शरणागति मार्गमा दीक्षित गरिदिनु भयो, कृपा गर्नुभयो। त्यसैले हजुरले थोरै मात्रै पनि हाम्रो उपकारमा, हामीलाई उपदेश गर्नमा कन्जुस्याइ नगरिबक्सियोस्, खूब वर्षा गरिबक्सियोस् भन्नुमा तात्पर्य सम्झनु पर्दछ। रामानुज स्वामीजीको उदारताका विषयमा श्री वरवरमुनि स्वामीजीले बडा सुन्दर गायन गर्नुभएको छ। एकैक पुरुष सुरक्षित वंशरीत्या गुप्ता प्रपत्ति पदवी गुरुभिः पुराणैः रामानुजस्तु परया दया दयालुः सीमामिमामतिययो जगतां हिताय। श्री रामानुज स्वामीजीले 18 पटक श्रीरङ्गमबाट गोष्ठीपुरम धाएर श्री गोष्ठीपूर्ण स्वामीजीबाट मन्त्रार्थ प्राप्त गरिबक्स्यो। धेरै शर्तहरू, धेरै परीक्षाहरू पार गरेपछि मात्रै मन्त्रार्थ मिल्दथ्यो, प्राप्त गर्नुभयो। यति कठिनताका साथ मैले यो रहस्यार्थलाई प्राप्त गरेँ
यदि मैले समयमै यसको प्रचार गरिनँ भने म सँगसँगै जान्छ, अनन्त चेतनहरूको दुर्गति हुन्छ भन्ने मानेर श्री रामानुज स्वामीजी गोपुरका माथि जानुहुन्छ। ठुलो उत्सव भइरहेका समयमा मन्त्र र मन्त्रार्थको उपदेश गर्नुहुन्छ। रामानुज स्वामीजीका त्यस समयसम्म के थियो भने एक आचार्यले आफ्ना जीवनकालभरि विचार गर्ने, कुन व्यक्ति विचलित नभइकन रहन्छ, सेवामा कैँकरीमा उसको बुद्धि रहिरहन्छ हो त्यस्तालाई दीक्षित गर्ने, उनलाई अधिकार सुम्पिएर आफू वैकुण्ठ जाने। यसरी एक एक पुरुषद्वारा सुरक्षित हुँदै आएको यो शरणागति मार्गलाई रामानुज स्वामीजीले खुब खुला गरिदिनु भयो। गोपुरका माथिबाट जब उपदेश गर्नु सबै कृतार्थ भए। अब आचार्यसँग मिल्न जानु पर्यो। जाँदा आचार्य रिसाइरहनु भएको छ। सोध्नुभयो, रामानुज तपाईँलाई थाहा छ गुरुको आज्ञाको उल्लङ्घन भयो भने के हुन्छ? रामानुज स्वामीले भन्नुभयो, प्रभु मैले सुनेको छु नरकवास हुन्छ। त्यसो भए तपाईँ नरक जान तयार हुनुहुन्छ? किन र गुरुदेव? त मन्त्रम यत्नेन गोपयेत, मन्त्रलाई मन्त्रार्थलाई अत्यन्तै यत्नपूर्वक लुकाएर राख्नु पर्दछ। यस्तो महनीय सिद्धान्त, यस प्रकारको महत्त्व भएको यो श्री सम्प्रदाय, यसलाई यति खुला गरिदिइसकेपछि, बिना परीक्षण उपदेश गर्न थालिसकेपछि कस्तो दशा होला? यसबाट तपाईँलाई के हुन्छ? रामानुज स्वामीले भन्नु, मलाई नरक हुन्छ, नरक जान म तयार छु। प्रभु, म एक रामानुजले नरक जाँदा अनन्त अनन्त जीवात्माको यदि उद्धार हुन्छ भने एक्लै नरक जानु कुनै आश्चर्यको कुरा होइन। दास जान तयार छ भनिसक्ने बित्तिकै श्री गोष्ठीपूर्ण स्वामीजीका आँखा भरिएर आए। आँखाबाट आँसुका धारा बगे। गला लगाउनु हो, हाम्रा स्वामी भनेर, मेरा स्वामी भनेर सम्बोधन गर्नुभयो। मन्नाथ, हामीमा किन यस्तो बुद्धि आएन, यस्तो उदारता किन आएन? हजुरमा मात्रै लोक कल्याणको यस्तो तीव्र क्षुधा रहेछ, इच्छा रहेछ। मैले जाने तपाईँको नरकवास हुँदैन, भगवानको ठुलै कृपाले तपाईँले यो कार्य गर्नुभएको हो भनेर खुब आशीर्वाद पनि प्रदान गर्नुभयो, मङ्गलानुशासन गर्नुभयो श्री गोष्ठीपूर्ण स्वामीजीले। यस्तो उदारतालाई हे रामानुज स्वामीजी र रामानुज स्वामीजी समान धर्म भएका हे आचार्य चरणहरू, हजुरहरूले यो उदारतालाई कम नगरी बक्सियोस्। यो उदारताद्वारा नै चेतनको कल्याण हुन्छ भनेर प्रार्थना गरिएको जान्नुपर्दछ। गर्जन गर्दै भनेर जो बताइएको थियो, यसको पनि अर्थ बताउनुहुन्छ। गम्भीरेण परात्म भेदन महानादेन नाथेन मे गुप्तोहम यति सार्वभौम हरिणा। गम्भीर नाद, त्यो नाद पनि महानाद, जुन नादले, जुन ध्वनिले शत्रुहरूको हृदय भेदन नै गरिदिन्छ हो, त्यस्तो सिंहनाद गर्ने श्री रामानुज स्वामीजी रूपी सिंहद्वारा म सुरक्षित छु भनेर आचार्यहरूले अनुभव गर्नुभएको छ। जसरी मेघ आकाशमाथि गएर वर्षा गर्दछन्, त्यसै गरिकन श्री रामानुज स्वामीजी पनि माथि चढेर उपदेशको वर्षा गर्नुहुन्छ, वेदका अर्थको निरूपण गर्नुहुन्छ, शास्त्रार्थद्वारा सबैलाई परास्त गर्नुहुन्छ। भजति यतिपतौ भद्रवेदीं त्रिवेदीं। त्रिवेदको अर्थ निर्णयका निमित्त तयार गरिएको त्यो पीठिकामा, वेदीमा जब रामानुज स्वामीजी चढ्नुभयो, सारा दुर्वादीहरूको दुर्दशा भयो, सब भागे। यस्तो दिग्विजय गर्नुभएको थियो रामानुज स्वामीजीले। मेघ जसरी माथि चढेर वर्षा गर्छन्, उसै गरी आचार्य पनि दिव्य सिंहासनमा चढेर उपदेशको वर्षा गरेर सबलाई ठिक राख्नुभयो। यो पनि मेघमा र आचार्यश्रीमा भएको अर्को समता हो। अथ सर्वेश्वर विग्रह सावरण्यवाप्ति आशास्यते। यस पछाडि भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभुको समान वर्ण, श्री विग्रहको जस्तो श्यामलो वर्ण हो त्यस्तै बनाएर भनेर जो सम्बोधन गर्नुभएको छ मेघलाई, त्यो यहाँ बताइरहनु भएको छ। यहाँ मेघ भनेर सङ्केत गरिएका आचार्य हुनुहुन्छ। त्यस्ता आचार्य श्रीचरण
सदैव मेघश्याम भगवानको ध्यान गरेर रहनुहुन्छ, चित्तमा विराजित गराउनु भएको छ। त्यस्ता मेघश्याम भगवानको चिन्तन गर्दा गर्दै उहाँमा पनि त्यो भगवानको त्यो श्यामलोपन छाएको छ, त्यसको प्रभाव परेको छ। त्यसकारणले त्यस्तो श्यामलो वर्ण बनाएर भन्नु यहाँ पनि ठिकै छ। भगवानको चिन्तन गर्दा गर्दै भगवानकै जस्तै स्वरूप बन्दछ, त्यस प्रकारकै आभाले युक्त बन्नुहुन्छ आचार्य पनि। सह भगवान कालोपलक्षित सकल पदार्थ कारणभूतत्वेन विशेष्यते। त्यस्ता भगवान जो काल आदि गरेका जगतका कारण भनेर बताइएका पनि परम कारण भइबक्सन छ। यसको तात्पर्य चाहिँ के हो भने भगवान यद्यपि सदैव कारुणिक हुनुहुन्छ, करुणा भगवानमा कति हो कति धेरै छ, त्यसमा पनि सृष्टिका समयमा भगवानको त्यो कारुण्य झन् धेरै छल्किएको हुन्छ। महाप्रलयका समयमा अचित प्राय बनेर, जड जस्ता बनेर, न शरीर छ न इन्द्रिय छन्, त्यस्ता भएर अनन्त जीवात्माहरू लडेका छन्। त्यो दुर्दशा देखेर हो यिनीहरूलाई करण कलेवर दिनु पर्यो, यिनीहरूलाई अब जागरुक गराउनु पर्यो भनेर अति धेरै पग्लिनु भयो भगवान। यसै गरी श्री वेदान्त देशिक स्वामीजीले दया शतकमा बताइबक्सन छ, अचित अविशिष्टान प्रलय जन्तु नवलोक्य जात निर्वेदा कर्ण कलेवर योगम पितरसी वृषशैलनाथ करुणे। हे वेंकटेश भगवान की करुणा, हजुर के गर्नुहुन्छ भने प्रलयका समयमा अचित जस्ता भएर रहेका जीवात्माहरूलाई देखेर अति दुखी बनेर तिनीहरूलाई शरीर र इन्द्रिय प्रदान गर्नका लागि तयार भएर रहन्छौ तिमी, त्यस्तै दया हो भनेर भगवानको दयाको चर्चा गर्नुभएको छ। भगवान अत्यन्तै करुणानिधान हुनुहुन्छ। भगवानको श्री विग्रहले पनि भगवानको करुणा देखाइरहेको हुन्छ। त्यो करुणा कारण दशामा अझै धेरै प्रकाशित भएको हुन्छ भनेर जान्नु पर्यो। व्यक्तिलाई यसो हेर्ने बित्तिकै यिनी दयालु छन् जस्तो लाग्दछ, कसैलाई यसो हेरो यिनी कठोर छन् जस्तो लाग्दछ। यसै संसारमा त भने त भगवान कति करुणानिधान हुनुहुन्छ, कति धेरै दयालु हुनुहुन्छ। त्यो दयालाई सहजै बताउन सकिन्छ। त्यस्ता दयालु परमात्मा आचार्य पनि त्यस्तै परम कारुणिक हुनुहुन्छ। भगवान जो दयालु स्वरूप परमात्मालाई आफ्ना श्री विग्रहमा आफ्ना भित्र धारण गरेर उहाँको सतत चिन्तन गरिरहँदा आचार्यमा पनि त्यो दयालुता खूब बढेर जान्छ। खूब कृपालु बन्नुहुन्छ आचार्य भनेर जान्नु पर्दछ। त्यस्ता भगवानको नै सुदर्शन चक्र जस्तो भनेर उहाँका हस्तकमलमा चम्किलो भएर भनेर जो बताउनु भएको थियो, यसका विषयमा बताइरहनु भएको छ। श्री रामानुज नूतनदादि दिव्य प्रबन्धमा जहाँ 33औं गाथा जो बताइन्छ, त्यहाँ आचार्य श्रीले बताउनुहुन्छ, श्रियः पत्युः पाणितले विराजमाना सुदर्शन नंदक कौमोदकी सारंग पांचजन्या विधाना पंचायुधि भूतल पारणाय भगवद रामानुज मुनिम अभिवेश इति। भगवान का हस्तकमल में विराजित चक्र शंख गदा पद्म र सारंग धनु, यी 5 आयुध, यी 5 आयुधले युक्त भइबक्सेको हुनाले भगवानलाई पंचायुधि भनेर बताइन्छ। त्यस्ता 5वटा आयुधहरू भूतलमा भगवान श्री रामानुज स्वामीजीका रूपले अनन्तको जब अवतार भयो, त्यस समयमा भगवानका 5 आयुध आएर रामानुज स्वामीजीमा प्रवेश गर्दछन्। रामानुज स्वामीजी पञ्चायुधी बन्नुभयो। सबै आयुधहरू रामानुज स्वामीजीमा प्रवेश गरेका छन्। त्यही रहस्यलाई यहाँ बताउनका निमित्त सुदर्शन चक्रराज जस्तै अत्यन्तै चम्किलो बनेर पांचजन्य शंख जस्तै शत्रुको हृदयलाई फारण गर्ने प्रकारको गम्भीर नाद गरेर भनेर यो अर्थलाई सम्झनु पर्दछ।
सुदर्शनवत पाञ्चजन्यवत भनेर जो बताइएको छ त्यसलाई ध्वन्यर्थ प्रणालीद्वारा अर्को रहस्य पनि उद्घाटन गर्दै बताउनुहुन्छ। जसरी श्री सुदर्शन शतकमा काशी विप्लोष चैद्य क्षपण धरणिजा ध्वंस इत्यादि जो यो श्लोक छ त्यहाँ सुदर्शन भगवान दिशा विदिशामा जहाँ कहीँ गएर पनि दुष्टहरूलाई संहार गर्ने, जलाउने, कहिले काशीपुरीलाई जलाउने, कहिले अनेक शत्रुहरूलाई नष्ट गर्ने त्यसो गर्नुहुन्छ। कहिलेकाहीँ चुप्प लागेर पनि बस्नुहुन्छ। पाञ्चजन्य शङ्ख भने भगवानको हस्तकमल छोडेर कहीँ जाँदै जानुहुन्न, आनन्दसँग बसिरहनुहुन्छ। तर पाञ्चजन्य शङ्ख जो हो त्यो पाञ्चजन्य शङ्खलाई भगवानले महाभारतका युद्धका अघिल्तिर बजाउनु भयो। पाञ्चजन्यम ऋषिकेशो देवदत्तम धनञ्जय, यसरी बजाउँदा के भयो? सघोषो धार्तराष्ट्राणाम हृदयानि व्यदारयत, धृतराष्ट्रका पुत्रहरूको हृदयलाई चिरा बनाउनु भयो भगवानले त्यो शङ्खका नादद्वारा। ती सबै डराए, भागे, कति हुन कति टाढा भए। उसै गरी आचार्य सार्वभौमले पनि जो पाखण्ड मत, नास्तिक मत, चारवाक, जैन, बौद्ध आदि गरेका, मायावादी आदि गरेका अनेक जो मतहरू छन्, कुदृष्टिहरू छन्, त्यहाँ गइकन श्रुतिको वास्तविक अर्थ गरिकन त्यस्ता कुदृष्टिहरूलाई समाप्त पार्नुभयो अर्थात् पराजित गर्नुभयो भन्ने जान्नु पर्दछ। अथ पाञ्चजन्यवद् विपुलं घोषम उद्भाव्य, पाञ्चजन्य जस्तै विशाल घोष प्रकट गरेर भनेर जो बताइएको थियो यसको पनि तात्पर्य बताउँदै हुनुहुन्छ। महाभारतका युद्धका समयमा भगवानले पाञ्चजन्य शङ्ख बजाउनु भयो, त्यसले सारा धृतराष्ट्रका पुत्रहरूको हृदय विदीर्ण भयो भनेर। त्यस्तै प्रकारले आचार्य सार्वभौमले पनि स्वकीय गम्भीर कण्ठनाद प्रकटन मात्रेण वैरिव्राता बलेप विलोपनम वितनोतीति ध्येयम। आचार्यले पनि उपदेश गरिसकेपछि अनेक प्रकारका जो शत्रुहरू छन्, सिद्धान्तका शत्रुहरू, तिनीहरूको घमण्डलाई समाप्त पारिदिनुहुन्छ अनि खूब त्यो तत्त्वको प्रचार गर्नुहुन्छ। यसरी भगवानको कैंकर्य गर्नुहुन्छ। शत्रुलाई सुदर्शन भगवानले प्रत्यक्ष आफूले नै नष्ट गर्नुहुन्छ, आचार्यले आफ्ना वाणीद्वारा नष्ट गर्नुहुन्छ भनेर जान्नु पर्दछ। पाञ्चजन्य शङ्खको जो ध्वनि भनेर बताइयो त्यो घोषले शत्रुहरूको हृदय विदीर्ण भयो। यहाँ पनि त्यही नै सम्झनु पर्दछ। आचार्यको शास्त्रार्थपरक अभिव्यक्तिले दुर्वादीहरूको भित्र चिरिन्छ। पाञ्चजन्य शङ्ख भगवानका हातलाई छोडेर एक क्षण पनि बाहिर जान सक्नुहुन्न, एक क्षण पनि वियोग सहन सक्नुहुन्न। त्यस्तै प्रकारले आचार्य सार्वभौमोपि श्रीरङ्गादि विनिसृत्य विदेशेषु पर्यटनपि कैंकर्यं करोति। सुदर्शन भगवान जस्तो गरी कहिलेकाहीँ श्रीरङ्गम छोडेर कहाँ कहाँ गएर पनि कैंकर्य गर्नुहुन्छ। पाञ्चजन्य शङ्ख जस्तै बनेर श्रीरङ्गममै रहेर भगवानको नित्य सेवा पनि गरेर रहनुहुन्छ। भगवानले अन्तिम अवस्थामा रामानु स्वामीजीलाई आज्ञा गर्नुभएको थियो नि, द्वैमर्थानुसन्धानेन सह सदैवं वक्ता यावत् शरीरपातम अत्रैव श्रीरङ्गे सुखम आस्व, जहिलेसम्म शरीर छुट्दैन तबसम्म द्वैमन्त्र र मन्त्रार्थको अनुसन्धान गर्दै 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 यही श्रीरङ्गममै रहनु भनेर श्रीरङ्गममै रहेर आफ्नो देहलाई उत्सर्ग गर्नुभयो श्री रामानु स्वामीजीले। यसबाट पनि आचार्य सार्वभौम जसरी पञ्चायुधी हुनुहुन्छ, पाँचै आयुधहरू उहाँमा प्रविष्ट भए भनेर बताइएको छ। यी आयुधहरूको सङ्केत पनि आचार्य सार्वभौमको सङ्केत हो। उहाँहरूले गरेको कैंकर्य जस्तै आचार्यले पनि कैंकर्य गर्नुहुन्छ भनेर जान्नु पर्दछ। त्यस पछाडि भन्नुभयो सारङ्ग प्रसूत सरवर्षवत सलिलधारा अविलम्बम समुत्पादय। भगवानका श्री विग्रहमा विराजित सारङ्ग धनुष, त्यसबाट जसरी वेगले बाणहरू निस्कन्छन्
तिनीहरूको वर्षा जस्तो विचित्रको हुन्छ उसै गरिकन हजुरले पनि खूब वर्षाका धाराहरू बगाइदिनुहोस्, वर्षा गरिदिनुहोस् भनेर मेघलाई बताउनु भएको थियो। यसको हृदय के हो भने सारङ्ग भनेको धनुष हो, त्यसबाट सरको वर्षा भनेको बाणको वर्षा, धनुषबाट बाणको वर्षा हुन्छ, ठिकै हो। तर यहाँ कस्तो रहस्यलाई बताउन खोजिरहनु भएको छ भने वेदान्तले भन्नुहुन्छ प्रणवो धनुः सरो ह्यात्मा ब्रह्म तल्लक्ष्य मुच्यते। धनु भनेका प्रणव, प्रणव भनेको ओम, त्यसैगरी बाण भनेको आत्मा, बाण आत्मा, धनुष भनेका ओमकार। त्यो धनुषमा रहेको यो बाणले लक्ष्य के गर्नुपर्छ भन्दा ब्रह्म तल्लक्ष्य मुच्यते, परब्रह्म परमात्मा नै लक्ष्य गरिएको हुनुपर्दछ। किनभने मन्त्र मन्त्रार्थको अनुसन्धान गरेर स्वरूपज्ञ भएर यसले आफ्नो गन्तव्यलाई निर्णय गरेको हुन्छ। गन्तव्य भनेको भगवानको चरणको सन्निधान हो। यही कुरा बताउनु भएको छ। प्रणवाद्यास्तथा वेदाः प्रणवे पर्यवस्थिताः। सम्पूर्ण वेदको आदि बीज भनेको प्रणव हो। सारा वेद प्रणवमै रहेका छन्। प्रणव नै मन्त्रको सार भाग हो, मूल भाग हो भनेर। त्यसो हुनाले सम्पूर्ण व्यक्तिको सन्तापलाई नष्ट गर्नका लागि चाहिने अर्थ विशेष त्यो प्रणवको व्याख्याका बहानाले हजुरले प्रकाशित गरिदिई बक्सियोस्। त्यहाँ त सारा शास्त्र आँटेका छन्। अरे प्रणवको वास्तविक प्रवचन गर्दै गर्दै समग्र शास्त्रद्वारा हामीलाई आप्लावित गरिदिनुहोस् भन्ने प्रार्थना जान्नुपर्दछ। सरासन विनिर्मुक्ता सरा आशी विशोपमाः वैरिव्रातं विनिघ्नन्ति राघवस्य महात्मनः। श्री रामचन्द्र भगवानका हातमा रहेको धनुषबाट यति धेरै बाणहरूको वर्षा भयो। आशी विशोपमाः, विशालु विशालु सर्पका विषले युक्त भएका जस्ता भएर बाणहरू आइरहेका छन्। त्यो बाण जसलाई लाग्दछ त्यो विनष्ट हुन्छ। भगवान श्री रामचन्द्रका एक एक बाणले ठुला ठुला राक्षस समुदायहरू समाप्त हुन्थे। भगवानले एक्लै जनस्थानमा बस्ने 14,000 राक्षसहरूलाई समाप्त पारिबक्सिएको छ। विशालु ती बाणहरू। त्यस्ता बाणको प्रशंसा गर्नुभएको छ श्री वाल्मीकि भगवानले। ब्रह्मदण्ड प्रकाशानां विद्युत सदृश वर्चसां स्मरण राघव बाणानां बिभ्यथे राक्षसेश्वरः। ब्रह्मदण्ड समान देखिने विद्युत सदृश वर्चसां, बिजुली चम्की जस्ता चम्किला डरलाग्दा सर्वका विष समान विशाल भएका भगवान श्री रामचन्द्रका बाणहरूलाई सम्झेर रातमा त्यो रावण निदाउनै सक्दैन थियो। त्यसो हुनाले आचार्यका श्रीमुखबाट निस्किएका प्रमाण युक्तिका पुञ्जहरू, प्रमाणहरू जति हुन्छन् नि तिनीहरूले सबैलाई कल्याणै गर्ने हुन्। परन्तु जो दुर्वादीहरू छन्, जो दुष्टहरू छन्, उनीहरूलाई भने मर्मस्थानमै प्रहार गरेको हुने हुन्छ। कठोर बोल्नु, अरूलाई सताउनु त आचार्यको स्वरूप हुँदै होइन। तर वास्तविक अर्थ गर्दै रहँदा कोही दुर्वादीहरूलाई मरणासन्न पीडा हुन्छ भने पनि आचार्यहरूलाई कुनै प्रकारको अपराध हुँदैन। जीवलाई सन्मार्गमा लगाउनु धर्मगुरुहरूको, आचार्यहरूको कर्तव्य हो भनेर जान्नुपर्दछ। त्यस पछाडि अविलम्ब वर्षा गर्नु भनेर जो भन्नुभयो यसको पनि रहस्य यस्तो हो। आचार्य सन्निधानमा पुगेर शिष्यहरूले हे गुरुदेव चाँडै नै उपदेशको वर्षा गरिबक्सियोस्। सधैँ रुचि एकनाशको हुँदैन। आचार्यका नजिक पुग्यो भगवत शरणागतिका लागि कोही चेतन, उसलाई खुब मन लागेको छ, तर अहिले होइन, भरे होइन, यहाँ होइन, वहाँ होइन भनेर उसलाई फर्काइदिने हो भने एक दिन उसको मन बदलिन सक्दछ। रुचि एकनाशको भइरहँदैन नि संसारमा। विभीषणजी आउनुभएको थियो। रावणले धिक्कारेर लखेटेको थियो। आकाशमा आउनुभएको छ 4 मन्त्रीहरूलाई लिएर। सुग्रीव आदि गरेका वानरहरूसँग माथिबाट प्रार्थना गर्नुभएको थियो।
निवेदयत मां क्षिप्रं विभीषणमुपस्थितं सर्वलोकशरण्याय राघवाय महात्मने। सम्पूर्ण चेतनहरूलाई रक्षा गर्ने त्यस्ता महात्मा भइबक्सेका भगवान श्री रामचन्द्रलाई रावणको भाइ विभीषण हजुरका चरणको शरणागति गर्न आएको छ भनेर निवेदन गरिदिनुहोस् भनेर गएर निवेदन गर्नुभयो। सुग्रीवले शरणमा लिने कि नलिने चर्चा भयो। सबैले आफ्ना आफ्ना मत राखे। भगवानले आफ्नो मत राख्नुभयो। यस समयमा रावण पनि आउँछ भने उसलाई पनि मैले शरण लिनेछु। विभीषणका के कुरा गर्छु सुग्रीव? विभीषणो वा सुग्रीव यदि वा रावण स्वयं। उनको मन सधैँ यसरी लागिरहला भन्ने छैन। अहिले पो त्वाम तु धिक्कुल पाम्सनम, त कुलको अङ्गार होस्, धिक्कार छ तँलाई भनेर रावणले लखेटेको छ र शरणमा नलिदिने हो भने फेरि फर्केर जालान्। जस्तै भए पनि मेरो दाजु हो भनेर त्यस्तै दुष्ट रावणकै शरण पर्लान् फेरि। यसो भयो भने उनको स्वरूप नष्ट हुन्छ। यिनलाई शरणमा लिनुपर्छ। जाऊ, गएर चाँडै लिएर आऊ। आनयैनम हरिश्रेष्ठ दत्तम अस्याभयम मया, मैले अभयदान गरिसकेको छु, चाँडै लिएर आऊ। हराउनुभयो श्री रामचन्द्र प्रभुले। भगवत शरणागति गर्नका लागि जब चेतन उन्मुख हुन्छ त्यसबेला भरे भोलि पर्सि भनेर महिनौँ लगाएर अथवा अमुक आचार्यसँग मात्र हुनुपर्छ, अमुकसँग हुन हुँदैन भनेर भनियो भने यो स्वरूप विरुद्ध कुरा हो। यदि ती व्यक्ति जो शरणागतिका लागि तयार भएका छन् उनको मन बदलियो र उनी शरणागति विमुख भए भने त्यसको अपराध निषेध गर्नेले अथवा अनेक कुरा भनेर टार्ने, समय लम्ब्याइदिने व्यक्तिले भोग्न पर्ने हुन्छ। जति बेला उनलाई दीक्षा लिने मन भयो उसै समयमा जो अनुकूल आचार्य हुनुहुन्छ, जो विधिवत आचार्य भएर दीक्षा दिइबक्सन्छ, त्यस्ता आचार्यका सन्निधिमा लगेर रामानुज स्वामीजीको सम्बन्धी बनाइदिने, भगवानको शरणागति पूर्ण गरिदिने के ठेगान छ उनको मन नबदलिएला भन्ने? के ठेगान छ उनी बाँचिरहलान् या जालान्? यसुसले भगवत शरणागतिका लागि तयार भएको जीवलाई कहिल्यै पनि रोक्न हुन्न। जो मिल्नुहुन्छ, जहाँ मिल्नुहुन्छ आचार्य, उहाँका सन्निधिमा लगेर दीक्षा प्रदान गराउनु पर्दछ। भगवानको बनाउनु, त्यो गुरु परम्परामा आबद्ध गराउनु यही ठुलो कुरा हो। दीक्षा दिने जो आचार्य हुनुहुन्छ उहाँहरू सबै त रामानुज स्वामीजीकै एक अङ्ग जस्ता हुनुहुन्छ, उहाँकै अवयव जस्ता हुनुहुन्छ, स्वयं रामानुज स्वामीजी हुनुहुन्छ। यसुसले आचार्यमा भेद गर्न हुँदैन। उपलब्ध आचार्यका सन्निधिमा लगेर चेतनलाई दीक्षित गराउनुपर्छ भनेर जान्नुपर्दछ। त्यसैगरी मूलमा जो तालादे भनेर बताइएको छ त्यसको अर्थ अर्को पनि हुन्छ, अव्याहत यथा तथा, कुनै प्रकारको रोकावट नभइकन जसरी तसरी, यस्तो अर्थ हुन्छ। अविलम्ब मात्र नभएर यो अहिले भनिएको अर्थ पनि हुन्छ। आचार्यले सम्पूर्ण शास्त्रका अर्थहरूलाई आफ्ना हृदयमा धारण गर्नुभएको हुन्छ अनि खूब विशाल भाग जालद्वारा त्यसलाई प्रकट गरिरहनु भएको हुन्छ। सबै प्रकारका अर्थहरूलाई जसरी तसरी अरू सबैले सम्झन सक्ने गरिकन उपदेश गरिदिबक्सियोस् भन्ने भाव पनि हो। हजुरले जसरी तसरी पर्याप्त वर्षा गरिदिनुहोस् भन्नुको। त्यस पछाडि गोपिनीहरूले भन्नुभयो, जगतमा सबैको उज्जीवनका लागि हजुरले वर्षा गर्नुपर्दछ। सबैको उज्जीवन हुन्छ आचार्यका उपदेश रूपी वर्षाले, सबैको कल्याण हुन्छ। कसैलाई पीडा हुन्छ किनभने उनीहरू सदर्थ सुन्न चाहँदैनन्, तर धेरैको उन्नति हुन्छ, कोही दुर्वादीहरूको विनाश हुन्छ भने त्यसलाई आचार्य चरणले ख्याल गरिरहनुहुन्न।
केषाञ्चित् पापिनाम् अरुन्तुदा भवन्ति इति यत्तत् आचार्याणां नाबध्यमिति सूचितं भवति। शास्त्रको अर्थ जस्ताको तस्तै गरिरहँदा कसैलाई अत्यन्तै पीडा भइरहन्छ कोही पापीलाई भने त्यसद्वारा आचार्यलाई अपराध लाग्दैन। जसले आचार्यका श्री वाणीलाई सुनेका हुन्छन् सबैको कल्याण मात्रै भएको हुन्छ। मेघ जसरी वर्षा गरेर सम्पूर्ण वृक्षहरूलाई पल्लवित गराउने काम गर्दछन्, सबै वृक्षहरू पल्लवित हुन्छन्, सबै पृथ्वी सस्य श्यामला बनेकी हुन्छन्, तर त्यहाँ भएको एउटा अर्क वृक्षलाई भने पीडा हुन्छ, मेघलाई अपराध लाग्दैन। उनले त कोही भेद नगरी वर्षा गरेका हुन्, तर त्यो वर्षा आँकका वृक्षलाई भने घातक बन्यो। जसरी यसैगरी अपराधीहरूलाई आचार्यका वाणीहरू तिनले बिजाउन सक्दछन्, तर उहाँलाई कुनै प्रकारको दोष लाग्दैन। सर्वेषां प्रकाश सुखावहे प्रदीपे यदि सलभाः स्वयं निपत्य निधनम् अवाप्नुवन्ति कामम् अवाप्नुवन्तु तत्तु न दीपस्य अपराधः। खूब ठुलो दियो जलेको छ, त्यो जलेका दियोमा पुतली जाँदै आफै पर्दै मर्दै गर्छ भने त्यो दीपलाई कुनै प्रकारको अपराध लाग्दैन। दीप त सबैलाई प्रकाशित गर्न, सबैलाई आनन्दित गर्नका लागि बलेको हो, तर कोही मर्दै गर्छन् त्यस्ता कीटहरू भने दीपका लागि अपराध गणना हुँदैन। जसरी यसै गरी आचार्य उपदेशद्वारा कसैलाई पीडा हुन्छ कोही अपराधीलाई, त्यसको अपराध आचार्यलाई लाग्दैन। अस्माकं सानन्दं मार्गशीर्षावगाहन कृते च। आनन्दपूर्वक यो मार्गशीर्ष व्रतमा अवगाहन गर्नका लागि पुग्ने गरी हजुरले वर्षा गरिदिनुहोस् भनेर अन्तिममा बताउनुभयो। मार्गशीर्ष व्रत भनेको के हो यो पहिल्यै बताइएको छ। मार्ग भनेको उपायवाची हो, उपाय भनेको मोक्षको उपाय। त उपायेषु शीर्षम, उपायहरूमा श्रेष्ठ उपाय जसलाई आचार्याभिमान भनेर बताइयो। कर्म, ज्ञान, भक्ति, प्रपत्ति, त्योभन्दा माथि आचार्याभिमान, आचार्यमा निष्ठा। त यो जो आचार्याभिमान रूपी चरमोपाय छ यसैलाई यहाँनिर हाम्रो व्रत भनेर बताइएको, मार्गशीर्ष व्रत भनेर बताइएको। यो आचार्य निष्ठा रूपी व्रतमा अवगाहन गर्नका लागि जति आवश्यकता पर्दछ त्यति वर्षा गरिदिनुहोस्, अर्थात् त्यति नै उपदेश गरिदिएर हामीलाई कृपा गर्नुहोस्। त्यो निष्ठा झन् बलियो बनेर रहोस्, आचार्य निष्ठा हामीमा परिपूर्ण भएर रहोस्, अति धेरै आचार्यका चरणमा समर्पित हुन सकौँ, उहाँका गुणको अनुभव गर्न सकौँ, उहाँमा भर परेर रहन सक्ने बनाऊ। त्यसका लागि आवश्यक उपदेश गरिबक्सियोस् भनेर ज्ञानीजनलाई, जो ज्ञान र अनुष्ठानले सम्पन्न हुनुहुन्छ त्यस्ता महाभागवतलाई अथवा त्यस्ता आचार्य सार्वभौमलाई प्रार्थना गरिएको रहस्य यस गाथाबाट हामीले बुझ्दछौँ। मेघ भनेर त्यस्ता ज्ञानी आचार्यलाई नै सम्बोधन गरिएको हो। अब अन्तिममा यस गाथाको अर्थ संग्राहक श्लोकलाई पाठ गरेर कथालाई विश्राम गरिन्छ। अब्धौ गाढं विगाह्यां बुधसलिलमुपादाय लक्ष्मी सतन्वा तौल्यं प्राप्याथ शङ्खध्वनिसमनिनदं जृम्भयन् चक्रवदभां भृत्वा श्रीसार्ङ्गवत्वं कलयसरमहावर्षमस्मद्व्रतायेत्यादेशं मेघदेवं प्रतिकलितवती पातु गोदाख्य गोपी। जय श्रीमन्नारायण।